सेवार हो। आज म मोबाइलमा जीमेल अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने बताउन गइरहेको छु। यो मेरो मोबाइल चाहिँ स्यामसङको C9 प्रो हो। सबै मोबाइलमा एकै खालको हुन्छ भन्ने छैन, त्यसैले गर्दाखेरि मैले सुरुमै यो बताएँ। सबैभन्दा पहिले मोबाइलको सेटिङ्समा जानुहोस्, त्यहाँबाट क्लाउड एन्ड एकाउन्ट्समा जानुहोस्, त्यहाँबाट अकाउन्ट्समा जानुहोस्। अब मसँग अलरेडी एकाउन्ट भएकोले गर्दा तल एड एकाउन्ट गर्नुहोस् र गुगलमा जानुहोस्, गुगलमा क्लिक गर्नुहोस् र त्यहाँनिर एउटा यस्तो देखिन्छ। यहाँनिर चाहिँ तल क्रिएट एकाउन्ट भन्नेमा जानुहोस्, त्यहाँ फर माइसेल्फमा क्लिक गर्नुहोस् अनि नेक्स्ट गर्नुहोस्। के नाममा अकाउन्ट खोल्ने हो अथवा जीमेल क्रिएट गर्ने हो त्यो नाम यहाँ टाइप गर्नुहोस्। जस्तै मैले नानु हाङमा लिङ्कडेन फर्स्ट नेम र लास्ट नेम मैले टाइप हानेको छु। र त्यसपछि नेक्स्ट गर्नुहोस् र अब यहाँ चाहिँ जन्म मिति सोध्छ, तपाईँले जन्म मिति भर्नुहोस्। 13 वर्षभन्दा मुनिकोलाई गुगलले जीमेलले एक्सेप्ट गर्दैन। यहाँनिर चाहिँ अब तपाईँको जेन्डरको बारेमा अर्थात् भनौँ तपाईँ कुन लिङ्ग हो भन्ने सोध्छ। जस्तै महिला हो कि पुरुष हो कि वा तपाईँ बताउन चाहनुहुन्न कि अथवा अन्य केही हो कि भन्ने बारेमा सोध्छ। त्यसमा चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ फिमेल भने, महिला भनेर भने। अब त्यसपछि नेक्स्ट गर्नुहोस् र त्यसपछि चाहिँ यहाँ 3वटा अप्सन दिएको छ। पहिला चाहिँ के हुन्थ्यो भने पहिला तपाईँले कस्तो किसिमको इमेल चाहनु भएको छ त्यो खालको त्यहाँ टाइप हान्ने भन्ने थियो र मिलेन भने उसले मिलेन यो अप्सनमा यो राख्ने हो त भनेर दिन्थ्यो। तर अहिले चाहिँ यो 3वटा अप्सन दिएको छ र 3टा अप्सनमा मलाई चाहिँ सबैभन्दा पहिलो ठिक लाग्यो। मैले त्यसैलाई चेक गरेँ र नेक्स्ट गरेको छु। त्यसपछि पासवर्ड, यो पासवर्ड चाहिँ कम्तीमा 8वटा क्यारेक्टरको हुनुपर्छ, त्यो चाहिँ स्ट्रङ मानिन्छ। त्यसमा तपाईँले अल्फाबेट हान्नु सक्नुहुन्छ अनि नम्बरहरू हान्नु सक्नुहुन्छ। अनि त्यसपछि यो जस्तै मैले चाहिँ पोइन्ट हानेको छु त्यस्तोहरू हान्नु सक्नुहुन्छ। यहाँ @ हान्नु सक्नुहुन्छ होइन। मैले चाहिँ नानु हाङमा 1 2 3 4 हाने .1 2 3 4 हाने। अब त्यसलाई चाहिँ हेर्नु पर्यो भने हेर्न सकिन्छ। दाहिनेपट्टि त्यो आँखाको चिन्ह छ, त्यसमा क्लिक गर्न हेर्न सकिन्छ। त्यसलाई कपी गर्नुहोस् र मुनि पेस्ट गर्नुहोस्। त्यो चाहिँ कन्फर्म गरेको पासवर्ड कन्फर्म भयो। त्यसपछि नेक्स्ट गर्नुहोस्। अब यो नाममा खुल्यो, नेक्स्ट गर्नुहोस्। अब तल यो टर्म्स एन्ड कन्डिसन्स हुन्छ, पढ्दा राम्रो हो। र त्यसमा चाहिँ आई एग्री गर्नुहोस्, आई एग्रीमा क्लिक गर्नुहोस्। त्यसपछि ठिक छ कि छैन भनेर चेक गर्छ उसले इन्फो। यहाँनिर चाहिँ तपाईँको अर्को पनि यदि त्यो मोबाइलमा जीमेल अकाउन्ट छ भने त्यहाँ जीमेल अकाउन्टहरू देखाउँछ। अर्थात् भनौँ त्योभन्दा अगाडि चाहिँ यदि तपाईँले कुनै किसिमको मोबाइलमा लक लगाउनु भएको छ, प्याटर्न लकहरू त्यस्तो लगाउनु भएको छ भने चाहिँ त्यो खोल्नको लागि भन्छ र तपाईँले त्यो खोल्नुहोस्, प्याटर्न लकहरू खोल्नुहोस्। त्यसपछि मात्रै यो आउँछ। अनि तपाईँको यहाँ चाहिँ अरू इमेल अकाउन्टहरू छ भने त्यो पनि देखाउँछ र त्योसँगै अहिले नयाँ खोल्नु भएको इमेल अकाउन्ट पनि देखाउँछ। त्यसमा क्लिक गर्नुभयो भने खुल्छ। है खुल्यो। अब तपाईँको जीमेल अकाउन्ट रेडी भयो। अब यसलाई तल हेर्नुहोस् त, त्यसमा क्लिक गर्नुहोस्। तपाईँलाई जीमेलले अलरेडी एउटा इमेल पठाइसकेको छ। मलाई लाग्छ अब तपाईँले आफ्नो मोबाइलमा जीमेल अकाउन्ट खोल्न सक्नुहुनेछ। यहाँहरूले हेरिदिनु भयो। नोगेन सेवारो।